नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेपाल वायु सेवा निगममा देखिएको कमी कमजोरी एक साताभित्र नसच्याए हस्तक्षेप गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको चेतावनीबारे चर्चा गर्नेछौँ। नेपालको हवाई गन्तव्यलाई व्यवस्थित बनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशङ्कर अर्गरिया निरन्तर लागि परेका छन्। मन्त्री अर्गरिया मन्त्रीमा नियुक्त हुने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरेका थिए। गत बुधबार त्रिभुवन विमानस्थलको अनुगमन गर्दै उनले विमानस्थल पहिलेको भन्दा निकै राम्रो भएको प्रतिक्रिया दिएका थिए। सोमबार मन्त्री अर्गरियाले सुधारको ठोस कार्ययोजना ल्याउन नेपाल वायु सेवा निगमलाई निर्देशन दिए। काठमाडौँको न्यू रोड स्थित निगमको कार्यालयको अनुगमन गर्दै मन्त्री अर्गरियाले सरकारले आशा गरे जस्तो निगमले कार्य सम्पादन नगरेको उल्लेख गर्दै निगममा देखिएको कमी कमजोरी सच्याउन एक साताको समय दिँदै त्यसपछि आफूले हस्तक्षेप गर्ने चेतावनी समेत दिएका छन्। नेपालको हवाई गन्तव्य व्यवस्थित गर्न नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशङ्कर अर्गरिया निरन्तर लागिराखेका छन्। उनी मन्त्री नियुक्त हुने बित्तिकै त्रिभुवन विमानस्थलको अनुगमन गर्न निस्केका थिए। उनले त्रिभुवन विमानस्थलको सबै ठाउँको अनुगमन समेत गरेका छन्। विमानस्थल पुगेर मन्त्री अर्गरियाले विमानस्थलको संरचना र सुधारका लागि भएका प्रयासका बारेमा जानकारी लिएका थिए। विमानस्थलको रनवे र पार्किङ क्षेत्रको पनि निरीक्षण गरेका थिए। विमानस्थलको आगमन र प्रस्थान स्थलका साथै शौचालय लगायत समग्र सरसफाइका बारेमा पनि उनले चासो व्यक्त गरेका थिए। अनुगमनका क्रममा मन्त्री अर्गरियाले यात्रुहरूलाई सहज हुने गरी व्यवस्थापनलाई चुस्त दुरुस्त राख्न निर्देशन दिएका थिए। विमानस्थल पहिलेको भन्दा धेरै सुधार भएको भन्दै उनले केही कमी कमजोरीलाई पनि समाधान गर्दै अघि बढ्ने बताए। उनले विमानस्थलको समग्र सुधार र व्यवस्थापनका लागि मन्त्रालयले कार्ययोजना नै बनाएर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। धेरै सुधार भएको अवस्थामा तपाईहरुलाई पनि थाहा होला। जो पहिला त एकदम जताततै फोहोर यताउता एउटा डेकोरेसनको कुरा त बेग्लै हो, तर पहिलेको अपेक्षा धेरै सुधार छ। तर केही कमी कमजोरी हामी त्यो सल्टिएर अगाडि बढ्छौँ। सरकारले जो WHO को नियम
रहिकन हामीले बिस्तारै बिस्तारै निर्णय गर्नेछौँ र यो कुराको अगाडि जनसमुदायलाई सहजतापूर्वक लाने नै छौँ। सबभन्दा पहिला अहिले नै गाइडलाइन हामीले गरिसकेका छौँ कि अब 4 सरसफाइको हिसाबले 4 ड्युटी सिफ्ट हुन्छ। प्रत्येक ड्युटीवालाको जिम्मामा त्यो समयको लागि जवाबदेही हुने गरी त्यहाँ एउटा सिग्नेचर हिसाबले टोयलेटदेखि लिएर बाथरुम र अरू ठाउँसम्म पनि अब विदेशहरूमा जुन हुन्छ जतिजना मान्छे गयो एकदम सफाइको तरिकाले प्रत्येक व्यक्ति गइसकेपछि सिग्नेचर जस्तो हुने र सीसी क्यामेराबाट पनि हामीले निगरानी गर्ने त्यतातिर हामी ध्यान दिन्छौँ। लगेजको सुरक्षाको विषयमा अब पहिला अब जे जति थियो तर क्रमिक सुधार हुँदै गएको छ र त्यतातिर हामीले कडाइका साथ हेर्ने नै छौँ तर हेरिरहेका छौँ। सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अर्गरियाले सुधारको ठोस कार्ययोजना ल्याउन नेपाल वायु सेवा निगमलाई निर्देशन दिए। काठमाडौँको न्यू रोड स्थित निगमको कार्यालयको अनुगमन गर्दै मन्त्री अर्गरियाले सरकारले आशा गरे जस्तो निगमलाई सुधार गर्न ठोस कार्ययोजना ल्याउन निर्देशन दिए। कोरोनाले हवाई सेवामा पारेको असरबाट जुझ्न र यसबाट निगमलाई पार लगाउन सरकारको मुख मात्र नताकी निगमलाई अघि बढाउने कार्ययोजना ल्याउन निर्देशन दिँदै मन्त्री अर्गरियाले त्यसैका आधारमा मन्त्रालयले आगामी रणनीति बनाउने जानकारी दिए। नेपाल वायु सेवा निगमको इतिहास गौरवपूर्ण रहे पनि पछिल्लो विगत हेर्दा त्यति सन्तोष गर्न सक्ने अवस्था नरहेको मैले बाहिरबाट निहाल्दा पाएको छु। पछिल्लो समयमा निगमसँग आन्तरिक र अन्तर्राष्ट्रिय उडानका लागि पहिले पर्याप्त जहाज हुँदै पनि यसको सन्तोषजनक सदुपयोग नभएको जानकारी पाएको छु। नेपाल वायु सेवा निगम प्रति मेरो धेरै सकारात्मक सोच तथा यसको उत्थानको लागि प्रयत्न रहनेछ र यस निगमका व्यवस्थापन तथा कर्मचारीहरूलाई केही गरेर देखाउनु पर्नेछ। अहिले भइरहेको जहाजलाई सही र नाफायोग्य गन्तव्यमा उडानबाट नाफा कमाइ सकिन्छ भन्ने देखाउनु पर्दछ र त्यो काजमा नभई निगमको ब्यालेन्स सिट मार्फत देख्नु पर्दछ। अहिले हवाई सेवामा कोभिड-19ले पारेको असरबाट जुझ्न र यसबाट निगमलाई पार लगाउन सरकारको मुख मात्र नताकि निगम व्यवस्थापनले ठोस योजना ल्याउनु व्यवस्थापनलाई निर्देशन गर्दछु। त्यसको समीक्षा गर्दै सरकारले आफ्नो रणनीति बनाउने जानकारी गराउँदछु। उनले निगममा देखिएको कमी कमजोरी सच्याउन 1 साताको समय दिँदै त्यसपछि आफूले हस्तक्षेप गर्ने चेतावनी पनि दिए। उडान सञ्चालन मानव संसाधन तथा प्रविधिको सही समायोजनबाट मात्र निगमको उद्देश्य प्राप्त हुने र सरकारले आशा गरेको जस्तो निगम बनाउन सक्ने हुनाले निगमले आफ्नो पाइला त्यही अनुसार अगाडि बढाउने आशा गर्दा त्यसमा कहीँ कैफियत रहेको भए सो सच्याउन 1 हप्ताको समय प्रदान गर्दछु र तत्पश्चात ठोस योजना सहित म फेरि निगम व्यवस्थापनसँग बस्नेछु। विगतमा भएका गल्ती कमजोरीबाट पाठ सिक्दै भएका कमजोरीहरू सुधार गर्न र नेपाल वायु सेवाको गुमेको बजार हिस्सालाई पुनः प्राप्त गर्न प्रतिस्पर्धी चुस्त दुरुस्त र पारदर्शी व्यवस्थापन बनाई अन्तर्राष्ट्रिय बजार विस्तारमा आक्रामक रूपमा लाग्न सम्पूर्ण व्यवस्थापन टिमलाई निर्देशन गर्दछु। निगमसँग आन्तरिक उडानका लागि पर्याप्त जहाज हुँदाहुँदै पनि उचित प्रयोग नभएको गुनासो आएको उनले तर्क गरे। उनले विगत 1 वर्षदेखि आन्तरिक उडान नहुनुको वस्तुनिष्ठ कारण खोजिने उल्लेख गरे।
आन्तरिक उडानतर्फ निगमको जहाज हुँदाहुँदै पनि विगत 1 वर्षदेखि थन्काएर राख्ने कारण वस्तुनिष्ठ नरहेको हेरिनेछ। 4. निगममा उपल्लो तहमा रहेका कर्मचारी क्षमता अनुसार उचित स्थानमा राखेर कार्य सम्पादन गरे मात्र निगमको प्रगति हुने हुनाले बजारमा यस विषयमा विभिन्न टीका टिप्पणी आइरहेकोले यस विषयमा व्यवस्थापनलाई कर्मचारीको विज्ञता र क्षमताको आधारमा कार्य जिम्मेवारी प्रदान गर्न र त्यही अनुसार कार्य सम्पादन गर्न गराउन निर्देशन गर्दछु। ग्राउन्ड ह्यान्डलिङ नेपाल सरकारले कतार लगायत टर्की र चीनको लागि भनेर जुन 7 देखि नियमित उडान सञ्चालन गर्यो। लामो समयदेखि वैदेशिक रोजगारीमा जान रोकिएकाहरू उत्साहित भए। कतार, टर्की लगायत यी देशमा ट्रान्जिट भएर अन्य गन्तव्य देश जान पर्खिरहेका नेपाली श्रमिकमा खुसी छायो। हप्तामा 2वटा मात्र उडान हुने भए पनि नियमित उडान भनेपछि पहिलेकै भाडादरमा जान पाइने भयो भनेर ढुक्क भए। तर जब नियमित भनिएको उडानको लाखौं रुपैयाँ भाडा सुने तब यात्रु छागाबाट खसे जस्तै भए। त्यस्तै उनले निगमको माथिल्लो तहमा रहेका कर्मचारीको क्षमता अनुसार उचित स्थानमा राखेर कार्य सम्पादन गरे मात्र निगमको हित हुने भन्दै कर्मचारीको विज्ञता र क्षमता अनुसार कार्य सम्पादन गर्न गराउन निगमलाई निर्देशन दिए। नेपाल वायु सेवा निगम एक व्यापारिक संस्था मात्र नभएर 3 करोड नेपालीको प्रतिनिधित्व र गर्व गर्ने राष्ट्रको एक प्रतिनिधि हो। यो संस्था हामी सबै नेपालीको भएकोले यसमा कार्यरत सम्पूर्ण कर्मचारीहरूले आफ्नै संस्था मानी संस्थाको बृहत हितमा दचित भई लाग्न समर्पित भई सेवा प्रवाह गर्न र भएका कमजोरीहरूलाई आफ्नो ठाउँबाट समाधान गर्न र आफूले सकेको योगदान दिनु निर्देशन गर्दछु। नेपाल वायु सेवा निगमको समस्या समाधान गर्न नयाँ व्यापारिक तथा रणनीतिक उन्नति प्रगति गर्न सधैँ सकारात्मक सहयोग गर्नेछु। नेपालको एकमात्र ध्वजावाहक वायु सेवालाई अन्तर्राष्ट्रिय क्षेत्रमा सबल रूपमा उपस्थिति हुने वातावरण गराई सबैले गर्व गर्न सक्ने अवस्थामा पुर्याउन मन्त्रालय नेपाल वायु सेवा निगमका सम्पूर्ण पदाधिकारी तथा कर्मचारीहरूलाई सेवा भावका साथ आफ्नो क्षेत्रमा सक्दो योगदान गरिदिनु हुन निर्देशनका साथ अनुरोध गर्दछु। अहिले कतार एयरवेज र नेपाल एयरलाइन्सले कतारका लागि हप्तामा एक-एकवटा उडान गरिरहेका छन्। यसरी हप्तामा 2वटा उडान मात्रै सञ्चालनमा छन्। सीमित उडान र जाने यात्रु धेरै हुँदा भाडादरमा एयरलाइन्सको मनपरी भएको आरोप लाग्ने गरेको छ। कतार र नेपाल बीच नियमित उडान सुरु भयो भनिए पनि यो कुरा निर्णयमा मात्रै सीमित रहेको आरोप लाग्ने गरेको छ। निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलले निगमको आगामी कार्ययोजनाका बारेमा जानकारी गराए। उनले निगमलाई अहिलेको अवस्थाबाट माथि उठाउने धेरै सम्भावना रहेको र त्यसमा सरकारको सहयोग चाहिने तर्क समेत गरे। अब निगमको हिसाबले भन्नुपर्दाखेरि हामी धेरै अप्टिमिस्टिक छौँ। कारण के भने हामीले एउटा नेपाल वायु सेवा निगमलाई इन्टरनेसनल रूपमा नभए पनि तेल लगायतका विभिन्न कारणले गर्दाखेरि इन्टरनेसनली रिकग्नाइज्ड नभए पनि एउटा रिजनल बेस्ड एयरलाइन्सको रूपमा चाहिँ हामी इस्टाब्लिस गर्न सक्छौँ। किनभने नेपाल अहिलेसम्म पनि मलाई लाग्छ आगामी 10 वर्षसम्म पनि लेबर एक्सपोर्टको रूपमा चाहिँ कन्ट्रीको रूपमा चाहिँ रहिरहनेछ। जस्तो अब दुबई, कतार, मलेसिया, साउदी, कुवेत जस्ता देशहरू जहाँ लेबरको सर्टेज छ त्यहाँ चाहिँ हाम्रो देशको जनशक्तिहरू पठाइरहनु पर्ने अवस्था हुनसक्छ। त्यो भनेको हिँडेर जाने जहाजमा अख्रे भुइँबाट जाने सम्भव हुँदैन भनेपछि जहाज प्रयोग गरिहाल्नु पर्यो। हामी यहाँ स्ट्रङ जहाज कम्पनी भयौँ भनेदेखि चाहिँ त्यो हाम्रो लागि एउटा ठुलो एडभान्टेज हो भन्ने हामीलाई लाग्छ। जियोग्राफिकल बेनिफिट पनि हेर्ने हो भने हामीसँग दुईतिरको चाहिँ जुन बिग पपुलेसन छ, अलमोस्ट विश्वको आधा पपुलेसन चाहिँ हामीले दाहिने हातमा र देब्रे हाततिर हामीले देख्न सक्छौँ। भनिसकेपछि यो पपुलेसनलाई हामीले कसरी अट्र्याक्ट गर्न सक्छौँ त्यसको आधारमा पनि हामीले बिजनेस चाहिँ ग्रो गर्न सक्ने अवस्था रहन्छ। अर्को चाहिँ हिन्दूको जुन साउथमा चाहिँ संसारको सबैभन्दा धेरै ठुलो हिन्दू पपुलेसन साउथमा छ र अनि सबैभन्दा ठुला हिन्दूका देवता भनेर चाहिँ हामीले मुक्तिनाथदेखि लिएर पशुपतिनाथ
होइन, जनकपुर धाम सबै यहीँ छ भनेपछि यो ठाउँमा चाहिँ हामीले चाहिँ प्रमोट गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो धेरै ठुलो चाहिँ हुनसक्छ। त्यसका अतिरिक्त सेकेन्ड लार्जेस्ट पपुलेसन भनेको चाहिँ बुद्धिस्टको हो, बुद्धको जन्मस्थान पनि नेपालमै छ भनिसकेपछि हामीले प्रमोट गर्न सक्यौँ भनेदेखि यो हुन्छ जस्तो लाग्छ। त्यति मात्रै होइन, हाम्रोमा जस्तो हिमालयन छन् त्यो हिमालयहरू चाहिँ विदेशमा संसारमा कहीँ पनि छैन, त्यसको कुनै कम्पिटिसनै छैन। त्यसपछि गएर मेजर अब इन्डिया, इस्ट एसिया, चाइनिज, कोरियन जुन पपुलेसन छ त्यो चाहिँ हामीलाई एयरलिङ गर्न चाहिँ धेरै सजिलो हुन सक्छ जस्तो लाग्छ। अब हाम्रो हिस्ट्री स्ट्रेन्थ हेर्ने हो भनेदेखि हामीले हिजो यहाँबाट चाहिँ युके फ्र्याङ्कफर्टदेखि दुबई, अब युरोपमा चाहिँ हामी लन्डन उडेको चाहिँ हामीसँग चाहिँ प्रशस्त चाहिँ हामीसँग अनुभव र त्यो स्ट्रेन्थ र टेक्निकल क्यापाबिलिटी हामीसँग छ। यसकारण पनि हामीले चाहिँ हामी ब्याक हुनुपर्ने अथवा हामीले गर्न सक्दैनौँ कि यो एयरलाइन्सलाई अगाडि बढाउन सकिन्न कि भन्ने चाहिँ हामीलाई कुनै शङ्का हुनुपर्छ जस्तो लाग्दैन। कोरोनाको दोस्रो सङ्क्रमणका कारण निगमले तय गरेको कार्ययोजनालाई कार्यान्वयन गर्न सफल नभएको जनाएको छ। एयरलाइन्सहरूले महँगो भाडा दर लिइरहेको बारेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय आफै जानकार छ। आफूहरूले यस विषयमा जानकारी पाएको र यस्तो गर्नेलाई कारबाहीको दायरामा ल्याउने नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन समेत दिएको जनाइएको छ। अहिले हरेक दिन मन्त्री अर्गरियाले अनुगमन गरिरहेका छन्। उनले समाजले देख्ने र जनताले परिवर्तनको आभास हुने गरी कार्य सम्पादन गर्न निर्देशन समेत दिइरहेका छन्। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नेपाल वायुसेवा निगममा देखिएको कमी कमजोरी एक साताभित्र नसच्याए हस्तक्षेप गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको चेतावनीबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गऱ्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।